अहिले राजनीतिक दलका नेता तथा उम्मेदवारहरू निर्वाचन प्रचार प्रसारमा व्यस्त छन् एक्लाक्लै एक भन्दा पनि गठबन्धन गरेर जनतामा मत माग्न पुगिरहेका छन् पार्टीले गर्ने आमसभा कोरसभा लगायतमा आरोप प्रत्यारोपमै धेरै समय खेर फालिरहेका छन् शीर्ष नेताहरू पार्टीको सिद्धान्त र विचार भन्दा पनि जसरी पनि चुनाव जित्नका लागि जुनसुकै पार्टीको चुनाव चिन्हमा उम्मेद्वार बन्न यस पालिका उम्मेद्वार तयार भएका छन् यसको गतिलो उदाहरण हो राप्रपाका अध्यक्ष कमल थापाले यो चुनावमा सूर्य चिन्ह लिएर मैदानमा उत्रिएका छन् नेताहरू देश विकास र जनताका लागि भन्दा पनि आफ्नो स्वार्थ पूर्तिका लागि जे गर्दा फाइदा हुन्छ त्यसकै जोड घटाउमा तल्लिन्छन् भन्ने कुरा यी अभिव्यक्तिहरूले स्पष्ट हुन्छ कुन कुराले जनताको मन जित्न सकिन्छ र भोट आफ्नो पोल्टामा पार्न सकिन्छ त्यो कुरा बोल्न पछि पर्दैनन् उम्मेदवारहरू निर्वाचनमा गरेका बाजा पूरा गर्न नसक्ने घोषणा पत्रसँगै मतदाताको घर आँगनमा मत माग्न उनीहरू पुगिरहेका छन् प्रचारमा एउटा पार्टीको गीत झण्डा र अर्कै पार्टीको उम्मेदवारलाई भोट मागिरहेका दल तथा उम्मेदवारहरूसँग मतदाता भने त्यति उत्साहित देखिँदैनन् उनीहरूले जनताभन्दा पनि आफ्नो स्वार्थ पूरा गर्नका लागि गठबन्धन गरेको र यो निर्वाचन सकिएसँगै गठबन्धन पनि समाप्त हुने आरोप लगाए अहिले जनतालाई भर्याङ बनाएर आफू सत्तामा जानका लागि विचार र सिद्धान्त लताएको मतदाताको आरोप रहेको छ आफ्नो भाव हिस्सा भ्रष्टार गरी पानी पानी खानलाई गठबन्धन हो यो चुनाव हुने साथी गठबन्धन कहाँ ठुलो पत पाइन्छ दुई हजार अडचालिस सालदेखि भोट हाल्दै आउनुभएका बुटुल उपमहानगरपालिका वडा नम्बर नौका बलबहादुर पल्ट भने आफूलाई भोट हाल्न मन नभएको बताउनुहुन्छ निर्वाचनमा गरेका बाचा पुरा हुँदैनन् हरेक निर्वाचनमा पुराना कुरा पुरानै अनुहारले टिकट पाउने र जितेर गएकाले काम गर्छन् भन्नेमा आशा कसैको नभएको उहाँको गुनासो छ यो गर्छु भन्ने अनि बोल्ने अनि गर्न केही नसक्ने निर्वाचनको बेलामा गुलिया र राम्रा भाषण गर्दै हिँड्ने तर निर्वाचित भएपछि बाछा पूरा गर्ने कुरा त परै अनुहार समेत देख्न नपाएको यथार्थ था सुनाउनुहुन्छ बुटुल उपमहानगरपालिका वडा नम्बर तेह्रका स्थानीय तीर्थ श्रेष्ठ जितेपछि भ्याइयो कोही छैन अनि आफ्नो धुनमा हिँड्छन् भनेको कुरा पनि पुरा गर्दैन नि अनि यस्तो बेला भोट दिनुभयो त अनि आगामी मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जुन हिसाबले सत्तामा जान र पावरमा बस्नका लागि जसरी पनि जित्नुपर्ने परिपाटी देखिएको छ यसले जनतामा राजनीतिक दलहरूप्रति बितिष्ण आएको राजनैतिक विश्लेषक नुर्ज केसीको कथन गर्ने यो कारणबाट नै हो जस्तो लाग्छ सत्तामा जानका लागि भन्दा पनि सरकार सञ्चालनका लागि गठबन्धन गर्नुपर्नेमा निर्वाचनमै सत्ता पक्षले लोकतान्त्रिक वाम गठबन्धन र एमाले राप्रपा जसपासँग जुन हिसाबले चुनावी गठबन्धन बनाएका छन् यसले आम नागरिकमा नैरसता देखिएकाले दलहरूले यस्ता विषयमा समयमै सजग बन्न जरुरी छ राज्य खबरका लागि सरिना मरासिनीको रिपोर्ट